हेलो साथीहरु, के तपाईले पनि पुरानो टिकटक आईडी खोल्न चाहनुहुन्छ? कतिपय साथीहरुले चाहिँ आफ्नो पुरानो टिकटक आईडी नयाँ मोबाइल लिएर बिर्सिनु भएको हुन्छ र खोल्न कोसिस गर्नुहुन्छ तर खोलिदैन। त्यो किन खोलिदैन? आजको भिडियोमा म तपाईहरुलाई पुरा डिटेल तरिकाले बुझाउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन परे एउटा लाइक गर्न पनि नबिर्सनु होला। आउनु साथीहरु, ढिला नगरीकन आजको भिडियो स्टार्ट गरौँ। साथीहरु, तपाईहरुले पुरानो आईडी खोल्नको लागि चाहिँ यहाँनिर चारवटा अप्सनहरु देख्न सक्नुहुनेछ। कतिपय साथीहरुकोमा चाहिँ इन्स्टाग्राम पनि रहेको हुन्छ हैन, मेरोमा चाहिँ चारवटा अप्सन मात्र रहेको छ। यदि तपाईहरुले चाहिँ पुरानो आईडी फोन नम्बरबाट खोल्नु भएको छ भने यहाँनिर माथिपट्टि युज फोन अर इमेल भनेको छ, यसबाट चाहिँ तपाईले आफ्नो फोन नम्बर राख्न सक्नुहुनेछ। र यदि तपाईले फेसबुकबाट खोल्नु भएको छ भने फेसबुक यहाँनिर चाहिँ कन्टिन्यू विथ फेसबुक भनेको छ, यसमा क्लिक गरेर तपाईँको जुन फेसबुक रहेको छ पुरानो फेसबुक त्यो फेसबुकबाट ट्राई गर्न सक्नुहुनेछ। र अर्को रहेको छ फेरि कन्टिन्यू विथ गुगल भनेको छ, तपाईँसँग कतिवटा जिमेल छन् र कुन जिमेल हो त्यो जिमेल आइडीमा तपाईँले लगइन गरेर पनि फेरि यहाँनिर टिकटक आइडी ओपन गर्न सक्नुहुनेछ। र अर्को रहेको छ फेरि ट्विटर रहेको छ र इन्स्टाग्राम पनि रहनेछ यहाँनिर, यी दुईवटाबाट पनि तपाईँले टेस्ट गर्न सक्नुहुनेछ। र टेस्ट गरिसके पछाडि यो कुनैबाट पनि खुलेन भने तपाईँहरूले चाहिँ लास्टमा चाहिँ जुन नम्बर चलाउनु भएको थियो त्यो नम्बर तपाईँले यहाँनिर युज फोन अर इमेलमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ आफ्नो बर्थडे चाहिँ राख्नुपर्ने हुन्छ होइन। यदि तपाईँहरूले चाहिँ आफूले राखेको बर्थडेहरू यहाँनिर चाहिँ थाहा छ भने तपाईँले त्यही अनुसार राख्नुहोला, यदि थाहा छैन भने तपाईँहरूले चाहिँ आफ्नो हिसाबले यहाँनिर राख्नुहोला। मैले यहाँनिर यस्तो राखिदिएँ र त्यस पछाडि तपाईँहरूले चाहिँ नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर क्लिक गर्न साथ तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब म तपाईँहरूले यहाँनिर देखाउनु गरेको छु साइडमा रहेको छ, यो भनेको चाहिँ यहाँनिर चाहिँ कन्ट्री रहेको छ, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ अथवा तपाईँसँग रहेको नम्बर कुन कन्ट्रीको रहेको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने यहाँनिर जुन देशमा हुनुहुन्छ त्यो देश चुज गर्नुहोला, यदि तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ भने नेपाललाई चुज गर्नुहोला। मैले चाहिँ यहाँनिर चाहिँ आफू रहेको कन्ट्रीलाई चुज गर्नु गइरहेको छु, मेरो कन्ट्री रहेको छ यहाँनिर, म तपाईँलाई देखाउने छु यहाँनिर मेरो चाहिँ यहाँनिर रहेको छ है, चेजिया रहेको छ। म यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँले जुन नम्बर छ तपाईँसँग पुरानो नम्बर जुन नम्बर थियो त्यो नम्बर तपाईँले यहाँनिर टाइप गर्नुहोला। मैले यहाँनिर चाहिँ आफ्नो नम्बर टाइप गर्छु, नम्बर टाइप गर्ने बित्तिकै यहाँनिर सेन्ड कोड भनेको छ, यहाँनिर चाहिँ अब तपाईँले तपाईँको मोबाइलमा कोड आउनेछ र अटोमेटिकली यहाँनिर चाहिँ यसरी कोड डाइरेक्ट कोड लाग्नेछ आफै र त्यस पछाडि यहाँनिर चाहिँ यस्तो इन्टरफेस खोल्नेछ र त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ आफ्नो हिसाबले चुज गर्न सक्नुहुनेछ र त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसके पछाडि यहाँनिर स्टार्ट वाचिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा मी भनेको छ है, मैले मीमा क्लिक गरेँ भने अब यहाँनिर चाहिँ मेरो पुरानो आइडी खोलिएको छ। यदि तपाईँले पनि नम्बरबाट खोल्नुभएको छ र बिर्सिनु भएको छ भने जो नम्बरबाट तपाईँले खोल्नुभएको छ त्यो नम्बर मोबाइलमा राख्नुहोला अथवा चाहिँ अन्य कुनै मोबाइलमा राख्दा पनि फरक पर्दैन र त्यसमा कोड आउनेछ र कोड हानेर तपाईँले चाहिँ खोल्न सक्नुहुनेछ। र यदि तपाईँसँग चाहिँ धेरै फेसबुकहरू छन्, धेरै जिमेलहरू छन् भने पनि तपाईँले सबै जिमेल सबै फेसबुकहरू टेस्ट गर्नुहोला, त्यो गर्नुभयो भने तपाईँको पुरानो टिकटक आइडी ढुक्क तरिकाले खोलिनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। यस्तै रोचक भिडियोहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। धन्यवाद।